नमस्ते हजुर सम्पूर्ण बिन्दमा है म फेरि उपस्थित भइरहेको छु। नयाँ सोच नयाँ जिन्दगी नयाँ साल आउँदैछ है। पुरानो साललाई हामी हाँसेर बिताउँ है। नयाँ साल नयाँ सोच नयाँ विचार राखौँ है। पुरानो जति हाम्रो नयाँ पुरानो सोचहरू छ पुरानो विचारहरू छ है ती नकारात्मक विचारहरूलाई हामीले बिर्सेर जाउँ है। नयाँ जिन्दगी नयाँ सोचहरू राखौँ। नयाँ सालको बधाई छ। नयाँ नयाँ जिन्दगीहरू नयाँ नयाँ सोचहरू राखौँ। नयाँ नयाँ कार्यक्रमहरू गरौँ। नयाँ नयाँ आयोजन है। तपाईँहरूको माया र ममताको आशीर्वादको साथमा छु र तपाईँहरू हुनुहुन्छ र त म छु। तपाईँहरूको माया र ममताको आशामा छु, आशा र भरोसामा छु है। भिडियोलाई जति तपाईँहरूले माया गरेर सेयरिङ गर्नुहुन्छ, जति माया मजाले लाइक सेयरिङ गर्नुहुन्छ, त्यति नै न्यानो माया मेरो पनि छ है। र भिडियोलाई तपाईँले जति सक्दो माया गरेर नै हेरिदिनुहोस् है। यो हुनु त हो म पहिलो पटक हो। मलाई त्यति साह्रो तपाईँहरूको माया ममताले गर्दा उपस्थित भइबस्न मनपर्छ है। बोल्टोटीमा क्षमा माग्न चाहन्छु। म तपाईँको उही न्यानो माया